आज दिउँसो एसएनटी बससँग स्कुटी ठोकिँदा सेभोक शाखाका भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका युवा शक्ति अध्यक्ष सचिन छेत्रीको घटनास्थलमा नै मृत्यु भएको छ। यस दुखद घडीमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष अनित थापा दुःख बाँट्न सचिन छेत्रीको घरमा पुगेका छन्। यस दुखद घडीमा सचिनको घरमा पुगी सम्पूर्ण परिवारलाई भेट गरी तिनले सान्त्वना दिएका छन्। सचिनको न्यायको निम्ति सिक्किम सरकारसँग कुरा गरेर जसरी पनि सचिनले न्याय पाउनेछ भनी तिनले सान्त्वना दिएका छन्। आफ्नो व्यस्ततालाई पर राखेर परेको खण्डमा आफ्नो उपस्थिति प्रदान गरेकोमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष साथै जिटिए प्रमुख कार्यपाल अनित थापालाई युवा शक्ति केन्द्रीय अध्यक्ष अमृत योञ्जनले आभार प्रकट गरेका छन्। Himalayan Idol Season 2, sponsored by Dear Lotteries, Nepali Singing Talent Search. Presented by SK Audiovision along with SK Live News. Coming soon, for all aspirant singers who want to hit this big music industry. नागालैंड स्टेट डियर 200 मंथली लॉटरी पहिलो पुरस्कार 1,25,00,000 गारंटीड पुरस्कार टिकट को मूल्य 200 रुपया पहिलो पुरस्कार केवल बिक्री बैका टिकटर बाट